यहाँ हेर्न सक्नुहुन्छ ओल्ड इज गोल्ड 2021 सेट टी एनईबी ग्रेड 12 2080 पेज नम्बर 2066 क्वेसन नम्बर 21 नम्बर 1 मा हाम्रो आउँछ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। त्यसपछि हाम्रो आउँछ क्वेसनमा हेर्न सक्नुहुन्छ यहाँ सेल्स हाम्रो 1 लाख छ। अब यो तपाईको 1 लाख डिटेल्समा गइहाल्छ 1 2 3 4 5 1 लाख भयो। त्यसपछि हाम्रो आउँछ कट्स अफ अब सेल्स पछि हाम्रो आउँछ डेप्टर्स अपरेटिङ एक्टिभिटिजमा हामी दुवै लायबिलिटिज र एसेट साइडमा दुवैमा हेर्ने हो। तर इन्भेस्टिङ र फाइनेन्सिङमा हामी चाहिँ इन्भेस्टिङ भएपछि हामी मात्रै लायबिलिटी साइडमा हेर्ने छ र फाइनेन्सिङ भएपछि मात्र एसेट साइडमा हेर्ने हो। त्यसपछि हाम्रो अब आउँछ डेप्टर्स। अब डेप्टर्समा के भएको छ हाम्रो डिक्रिज भएको छ नि, त डिक्रिज लेखाउँछ डिक्रिज इन डेप्टर्स। अब कतिले डिक्रिज भएको छ यसमा 2021 मा 15,000 2022 मा 10,000 भनेपछि हाम्रो 5,000। अब यो पनि हाम्रो प्लसमै हुन्छ। जहिले पनि हाम्रो डेप्टर्स डिक्रिज भएको बेलामा तपाईको प्लसमै हुन्छ, यदि इन्क्रिज भएको भएमा हामी माइनसमा हुन्छ। त्यसपछि हाम्रो यो अरु त कुनै पनि छैन यसमा। अब यो हाम्रो क्लोज हुन्छ। अब यसमा लेखाउँछ तपाईको क्याश सेल्स एन्ड कलेक्ट फ्रम कस्टमर्स। अब यो हाम्रो टोटल जोड्दा त 1,05,000 आउँछ यहाँ। त्यसपछि हाम्रो आउँछ अब यसमा कस्ट अफ गुड्स सोल्ड। जहिले पनि हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ है। एडिसनल इन्फर्मेसन यहाँ हेर्न सक्नुहुन्छ। कस्ट अफ गुड्स सोल्ड छ 80,000। त्यसमा लेखाउँछ हाम्रो कस्ट अफ गुड्स सोल्ड कति छ हाम्रो 80,000। यो जहिले पनि हाम्रो माइनसमा हुन्छ है। माइनसमा लेखेपछि ब्र्याकेट दिनु होला, नबिर्सनु होला फेरि। त्यसपछि हाम्रो आउँछ क्रेडिटर्स है। क्रेडिटरमा हेर्नु त 29,000 र 32,000 भनेपछि इन्क्रिज भएको छ। इन्क्रिज इन क्रेडिटर्स कतिले बढेछ हाम्रो 3,000 ले हैन। 29 र 32 भनेपछि त तपाईको 3,000 को डिफरेन्स आयो नि। हेर्नु लायबिलिटिजमा छ त्यसकारणले तपाईले यसमा प्लस हुन्छ है। यदि यो एडसेसमा भएको भए माइनस हुन्थ्यो। त्यसकारणले 3,000 हाम्रो प्लसमा आउँछ। यो ब्र्याकेट्समा केही पनि हुँदैन। त्यसपछि हाम्रो आउँछ स्टक्स है। स्टकमा हेर्नु त के छ डिक्रिज भएको छ नि। यसमा लेखाउँछ डिक्रिज स्टक 10,000 छ र स्टकमा 20,000 छ र यसमा 30,000 छ भने 10,000 ले घटेछ। डिक्रिज इन स्टक 10,000 है। त्यसपछि त अब हाम्रो यो चाहिँ यसमा केही पनि हुँदैन। अब बिल नम्बर यो पनि क्लोज हुन्छ है। अब यसमा लेखाउँछ क्याश परचेज एन्ड पेमेन्ट टु कस्टमर्स है। अब यसलाई अब हाम्रो एड गर्दाखेरि कति बच्छ यसमा अब 10,000 र 3,000 13,000 मा हाम्रो 80,000 बाट 13,000 जान्छ भने 67,000 हाम्रो बाँकी भयो है। यो पनि माइनसमै हुन्छ किनभने बढी छ माइनसमा, त्यसकारणले यो पनि घटाउँदा माइनसैमा आउँछ है। त्यसपछि हाम्रो आउँछ अब इन्क्रिज इन एक्सपेन्स ड्यू। यहाँ हेर्नु एक्सपेन्स ड्यू छ है। एक्सपेन्स ड्यू तपाईको 3,000 ले बढेछ अनि यसमा 2,000 चाहिँ 1,000 ले बढेछ। अब यसमा तपाईको लेखाउँछ इन्क्रिज इन सर्टकटमा लेखा है एक्सपेन्स। मैले एक्सपेन्स इज ड्यू 1,000 ले है। लायबिलिटी साइडमा छ नि त
त्यसपछि आउँछ हाम्रो अपरेटिङ एक्सपेन्स जहिले पनि हाम्रो एडिसनल इन्फर्मेसनमै दिएको हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ एडिसनल इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्स छ। अब यसमा हेर्नु तपाईँले इन्ट्रेस्ट हाम्रो 4000 छ है र टोटल अमाउन्ट हाम्रो 26000 छ। त यो त इन्ट्रेस्टको भयो भाइ 4000 हाम्रो। अब टोटल अमाउन्ट त अब यसमा त इन्ट्रेस्टको भने त 26000 टोटल अमाउन्ट छ भने 4000 त इन्ट्रेस्टलाई हामीले दिनु पर्यो। त्यसबाट घट्छ 4000। अब 26000 मा 4000 बच्यो भने बाँकी बस्छ हाम्रो 22000 है। अब यसमा लेखाउँछ अपरेटिङ एक्सपेन्स भनेपछि 22000 है माइनसमा है। त्यसपछि त हाम्रो एकबाट घट्छ भने 21000 अरू केही पनि यसमा हुँदैन है, यो पनि माइनसमै हुन्छ है। सी नम्बरमा लेखाउँछ हाम्रो पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्स है। र अब सी नम्बरसम्म त भयो। डी नम्बरमा हामीले हेर्नु सोच्नु नै छैन, डाइरेक्टै लेखिदिने पेमेन्ट टु। डी नम्बरमा हुन्छ पेमेन्ट टु इन्ट्रेस्ट। ई नम्बरमा हुन्छ हाम्रो पेमेन्ट टु ट्याक्स है। यसमा सोच्नु नै छैन, जहिले पनि डी र ईमा यही हुन्छ, अरू यसमा कुनै पनि हुँदैन। जसरी यसमा भयो नि त इन्क्रिज इन एक्सपेन्स ड्यु अपरेटिङ, यो लेखेपछि क्यास पर्चेज एन्ड पेमेन्ट टु कस्टमर लेखेपछि यसमा इन्क्रिज इन एक्सपेन्स ड्यु अपरेटिङ एक्सपेन्स। तर डी र ईमा नि केही पनि हुँदैन कि डाइरेक्टली तपाईँले पेमेन्ट टु इन्ट्रेस्ट र पेमेन्ट टु ट्याक्स हुन्छ। तब भर्खरै हेर्नु त यहाँ मैले हेराएको छु अपरेटिङ इन्ट्रेस्ट एक्सपेन्स 4000 छ, 4000 छ। 4000 हामीले तपाईँ लेख्नु पर्यो। र 4000 हामीले यता 4000 माइनसमा लेख्यो। अब क्वेसनमा खोज्नु पेमेन्ट टु ट्याक्स छ कि छैन। पेमेन्ट टु ट्याक्स त हाम्रो जहिले पनि एडिसनलमै दिन्छ। त एडिसनलमा हेर्नु त पेमेन्ट टु ट्याक्स त कहीँ पनि छैन। एडिसनलमा पेमेन्ट टु ट्याक्स एडिसनलमा त कहीँ पनि छैन। त्यसो भए हामी यसमा छोडिदिनु, केही पनि नलेख्नु है। ड्यास भयो। अब हाम्रो यो सकिसक्यो तपाईँको अपरेटिङ एक्टिभिटिज। यसमा लेखिन्छ नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज है। अब 1,05,000बाट 67,000 घटाउनु, 21,000 घटाउनु र 4,000 घटाउँदा तपाईँको 13,000 बाँकी हाम्रो बस्छ है। यो चाहिँ प्लसमा हुन्छ, किनभने यो सब जोड्दाखेरि कम्बो 1,05,000बाट घटाउँदा त्यस कारण 13,000 हाम्रो बाइनस पनि त्यस कारण प्लसमा लेखाउँछ, किनभने यो त हाम्रो प्लसमै छ, यिनीहरू नि माइनसमा छ। त यिनीहरू सब एकचोटि जोडिदिनु, यसबाट घटाइदिनु है। भनेपछि अब नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हाम्रो 13,000 आयो। अब हाम्रो बाँकी बस्यो एउटा इन्भेस्टिङ र फाइनेन्सिङ है। अब 2 नम्बर लेख्नु है। अब नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज है। इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिजमा हाम्रो मैले चाहिँ सुरुमै भने इन्भेस्टिङ एक्टिभिटी जहिले पनि हाम्रो एसेट साइडमा हुन्छ है। इन्भेस्टिङ एक्टिभिटिज यसमा लेखि नै हाल्नु होला बुकमा आफ्नो, नबिर्सनु इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिज हाम्रो मात्र अब इन्भेस्टिङमा फिक्स एसेट मात्रै हुन्छ। अब फिक्स एसेट दिएको छ भने हामी एडिसनल इन्फर्मेसनमा पनि हेरिहाल्नु होला त्यसको रिलेटेड दिएको छ कि छैन। यहाँ हेर्नु त फिक्स एसेट पर्चेज 29,000 छ। अब यो अमाउन्ट हामीलेसँग केही मतलब छैन, यो अमाउन्टसँग केही मतलब छैन। अब हामी चाहिँ लेख्ने हो यो अमाउन्ट है। यति एडिसनल इन्फर्मेसनमा तपाईँ दियो भने यसको ट्रायल ब्यालेन्समा दिएको छ र एडिसनल इन्फर्मेसनमा पनि दिएको छ भने जहिले पनि हामी एडिसनल इन्फर्मेसनकै अमाउन्ट पुट गर्ने, ट्रायल ब्यालेन्सको अमाउन्ट पुट कहिले पनि नगर्ने है। ल अब हेर्नु त यसमा अब के भन्छ फिक्स एसेट पर्चेज आरएस 29,000। अब लेख्नु पर्चेज अफ फिक्स एसेट्स माइनसमा 29,000 हो। अरू त अब
अरू त यसमा अब कुनै पनि स्टक हुँदैन, स्टक पनि भयो हाम्रो, यो सब कुनै पनि यसमा हुँदैन। अब यसको पनि क्लोज गर्ने नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज -29,000 टोटलमा पुट गरिदिनु। अब आउँछ हाम्रो थर्ड नम्बर है। थर्ड नम्बरमा आउँछ हाम्रो अब फाइनेन्सिङ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा जहिले पनि हामी लाइबिलिटी साइडमा हेर्ने हो। लाइबिलिटी साइडमा हेर्नु त हाम्रो पहिला सुरु के हुन्छ टिक लगाइदिउँ त। एउटा हाम्रो लोन हुन्छ, एउटा सेयर क्यापिटल हुन्छ हैन, यो दुईवटा मात्रै यसमा दिएको छ। अब एडिसनलमा पनि एउटा जहिले पनि एडिसनलमा क्यास डिभिडेन्ड, यो फाइनेन्सियलमै जहिले पनि फाइनेन्सियल क्यास डिभिडेन्ड यति दियो भने जहिले पनि हाम्रो फाइनेन्सियल एक्टिभिटिजमै हुन्छ है। ल पुट गरौँ अमाउन्ट है। यो हेर्नु यहाँ एउटा अझै कुरो, लोन दिएको छ भने इन्क्रिज भएको छ त हाम्रो इन्क्रिज इन लोन लेख्ने, यति डिक्रिज भएको भए डिक्रिज इन लोन लेखिन्थ्यो। सेयर क्यापिटल पनि छ, हेर्नु सेयर क्यापिटलमा पनि इन्क्रिज भएको छ त हाम्रो यसमा इन्क्रिज इन सेयर क्यापिटल लेख्नु होइन, इस्यु इन सेयर क्यापिटल। यति डिक्रिज भएको भए रिडेम्सन इन सेयर क्यापिटल लेखिन्थ्यो है। यसमा इन्क्रिज डिक्रिज सेयर क्यापिटलमा लेखिँदैन है, ख्याल गर्नु होला जहिले पनि हो बनाउँदाखेरि। अब यसमा लेख्नु हाम्रो इन्क्रिज इन लोन, हेर्नु त कतिले बढेछ, इन्क्रिज इन लोन 50,000 68,000 भनेपछि 18,000ले बढ्यो नि, 18,000 प्लस। अब हेर्नु अब फेरि इस्यु अफ सेयर क्यापिटल, हेर्नु त सेयर क्यापिटलमा कति छ 80 र 90 भनेपछि 10,000 को डिफ्रेन्स आयो भनेपछि अब यहाँ 10,000। तपाईँले सुरुमै भनेको थियो फाइनेन्सियलमा हुन्छ क्यास डिभिडेन्ड, त क्यास डिभिडेन्ड अब लेखिदिनु यहाँ क्यास डिभिडेन्ड। क्यास डिभिडेन्ड हाम्रो कहिले 7,000, त्यही जहिले पनि माइनसमै हुन्छ, -7,000 है। अब हाम्रो त सबै लगभग सकि नै सक्यो है, सबै सकि नै सकेछ, केही पनि बाँकी छैन। अब हामी क्लोजिङ गर्ने त नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज 18,000 र 10,000 जोडिहालो 28,000, 28,000 माइनस 7,000 भनेपछि 21,000 हाम्रो आयो। एउटा हुँदैन है, 21,000 मात्रै हुन्छ है। अब हाम्रो अब यसमा त क्लोजिङ गर्नु पर्यो। क्लोजिङ गर्ने भनेपछि नेट जहिले पनि ख्याल गर्नु है, यही लेखाउँछ नेट चेन्ज इन क्यास अर इक्विपमेन्ट एक्टिभिटिज भनेपछि अब नम्बर 1 + 2 + 3 अब तिनटैको जोडेपछि हाम्रो अब यसबाट यो घटाउँ 13,000 माइनस 29,000 माइनस 21,000 आउँछ हाम्रो 5,000 5,000 आउँछ है। अब यसमा हाम्रो लेखाउँछ 5,000 भयो। अब यसमा हेर्नु है, यो जहिले पनि क्यास एट ब्याङ्क छ नि, क्यास एट ब्याङ्क दिन्छ अथवा ब्याङ्क एट क्यास दिन्छ, यो जहिले पनि हाम्रो लास्टमा लेखाउँछ है। अब हेर्नु अब एड जहिले पनि ओपनिङ ब्यालेन्स एड हुन्छ र क्लोजिङ ब्यालेन्स हाम्रो डिलेस हुन्छ है। त ओपनिङ ब्यालेन्स अफ क्यास एट ब्याङ्क, ओपनिङ ब्यालेन्स क्यास एट ब्याङ्क 25,000। अब यसमा लेखाउँछ हाम्रो 25,000 है। अब लेस क्लोजिङ
ब्यालेन्स अफ क्यास एट ब्याङ्क। क्लोजिङ ब्यालेन्स क्यास एट ब्याङ्क कति छ? 13,000 छ। अब यहाँ लेखाउँछ तपाईँको 30,000 है। अब हेर्नुहोस् यहाँ जहिले पनि अब त हाम्रो चेक गर्नु पर्यो एन्सर राइट छ कि रङ छ बनाएको त हामीले। यो जहिले पनि छ नि हाम्रो लास्टको यो 30,000 जहिले पनि निकालेको एन्सर भन्दा मिल्नु पर्यो। अब हेर्नु यहाँ ओपनिङ ब्यालेन्समा 25,000 छ हाम्रो र अघिको 5,000 हाम्रो जो ब्यालेन्स निक्लेको छ यसो घटाउँदाखेरि यिनीहरूमा तीनटैबाट अपरेटिङबाट इन्भेस्टिङबाट र फाइनेन्सिङबाट 5,000। अब 5,000 र 25,000 30,000 हुन्छ। क्लोजिङ पनि हाम्रो कति छ? 30,000 छ भनेपछि यो राइट छ। दुवैको एन्सर मिल्नु पर्यो कि 5,000 यसको र 25,000 यो जोडेपछि 30,000 भयो र हाम्रो यसमा पनि अब हाम्रो 30,000 छँदैछ भनेपछि यो बनाएको हामीले राइट छ। यहाँ हेर्नु तपाईँको क्लोजिङ जहिले पनि मिल्नु पर्छ कि 30,000 हेर्नु भइरहेछ नि 30,000 छ भनेपछि हाम्रो राइट छ। अब हेर्नु एन्सर पनि हेर्न सक्नुहुन्छ CFOA भनेपछि क्यास फ्लो अपरेटिङ एक्टिभिटिज 13,000 छ एन्सर दिएको बुकमा हाम्रो। हेर्नुहोस् नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 30,000 छ। अब हेर्न सक्नुहुन्छ फेरि अर्को CFIA क्यास फ्लो इन्भेस्टिङ एक्टिभिटिज -29,000 छ। यहाँ हेर्न सक्नुहुन्छ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज -29,000। अर्को एन्सर हेर्न सक्नुहुन्छ CFFA RS 21,000। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी छ 21,000 21,000। यसमा हेर्नु नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी 21,000 छ भनेपछि अब क्लोजिङ ब्यालेन्स दुनो हामी मिलाए पनि एन्सर मिलिरहेछ। एउटा अर्को ट्रिक हो है, एउटा अर्को ट्रिक हो हाम्रो इक्जाममा त इक्जाम पेपरमा त एन्सर दिएको हुँदैन यति त्यस कारणले तपाईँले यो बताएको हो है। जहिले पनि यो क्लोजिङ ब्यालेन्स हामी क्लोजिङ ब्यालेन्स जुन दुवैको जोडेपछि ओपनिङको र जति एन्सर बाँकी बस्यो त्यो दुवै जोडेपछि क्लोजिङ ब्यालेन्स जहिले पनि हामीले मिल्नु पर्यो है। यहाँ हेर्न सक्नुहुन्छ 5,000 यो र 25,000 यो दुवै जोडेपछि 30,000 राम्रो आयो। 30,000 के को क्लोजिङ ब्यालेन्स हाम्रो कति हो? क्यास एट ब्याङ्कको 30,000 हो भनेपछि यो बनाएको हामीले एकदम राइट छ। यसमा कुनै पनि तपाईँलाई त्यो छैन है। ल अब यतिकै भन्दै म अब यही अब समाप्त गर्न गइरहेको छु है। केही छुटेमा केही नराम्रो शब्द प्रयोग भएमा माफ गरिदिनु होला। हस्, धन्यवाद।